हेलो हाय गुड मर्निंग नमस्ते सम्पूर्ण साथीहरुमा म हुँ रमेश तामाङ तपाईहरुको साथी सदा झैं आज पनि म आइसकेको छु तपाईहरुको साथमा नयाँ ब्लग लिएर सो आज हामी चाहिँ हैन रोडतिर चाहिँ कति जाने भनेर आज चाहिँ हामी यो भित्रपट्टिको हैन बगैंचा जुन यता बगैंचा छ यता एउटा सानो घर पनि छ हैन सो यहाँ चाहिँ चौकीदार बस्ने घर होला सो हामी तीन जना छौ आज होइन सधैँ चाहिँ हामी चाहिँ तिनजना भएको छौँ चुल सर हुनुहुन्छ यता ओम प्रकाश सर हुनुहुन्छ होइन सो अहिले चाहिँ बिहानीको समयमा होइन अहिले 8:15 गएको छ होइन हामी चाहिँ अहिले यो ठाउँमा आइपुगेको छौँ सो यो चाहिँ हुन त मैले यो ठाउँ पहिला पनि बनाएको थिएँ होइन तर अहिले चाहिँ पहिलाभन्दा अलिकति होइन झारहरू उम्रेको छ होइन सो यतातिर चाहिँ यो हाम्रो चौकीदार बस्ने घर रहेको छ यो होइन यतापट्टि यता चौकीदार बस्ने घर भइगयो होइन अनि यता हाम्रो पानी ट्याङ्की अग्लो खालको पानी ट्याङ्की यहाँ छ होइन यतापट्टि छ त्यस्तै गरी यो वरिपरि हेर्न सक्नुहुन्छ रोडहरू कच्ची रोड छ होइन भर्खर भर्खर बन्दै गरेको र यता चाहिँ सबै हाम्रो चाहिँ बन्दै गरेको टाकटुकै हो जति पनि जङ्गल छ रबरको बोटको जङ्गल हो यस्तो रहेको छ दृश्य है तपाईँहरूले हेर्न सक्नुहुन्छ आशा छ सम्पूर्ण साथीहरू आराम कसैले हुनुहुन्छ होला होइन म पनि एकदम आराम छु अहिलेसम्म होइन अहिले भर्खर नाइट ड्युटी सकेर चाहिँ हामीले 8 चाहिँ रुममा झरेर होइन अहिले चाहिँ हामी मर्निङ वक पनि गर्दै प्लस अनि ब्लग पनि बनाउँछु होइन तपाईँहरूलाई थाहा छँदैछ सो अहिले लगभग होइन ब्लग सुरु गरेको पनि लगभग 2 बढी भइसकेको छ सम्पूर्ण साथीहरूले एकदम मन पराइदिनु भएको छ माया गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन त्यस्तै यता हेर्न सक्नुहुन्छ है भुइँ कटर होइन यता मसिनो साथीहरू हेर्दै हुनुहुन्छ यस्तो मजाले मलेसियामा मलेसियामा चाहिँ यसरी खेती गरिन्छ है यो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ भुइँ कटर हो होइन पाइनएप्पल यसरी गरिन्छ भने त मैले योभन्दा पहिला पनि बनाएको थिएँ तर आज अलिकति होइन कस्तो भयो भनेर धेरै लगभग हामी 1.5 महिनापछि पहिलापछि चाहिँ आएको थियौँ यहाँ यस्तो रहेको छ यहाँको गाउँघरहरू है जङ्गल भइगयो होइन यता डाँडा काँडा पनि छँदैछ ठ्याक्कै हाम्रो नेपाल जस्तै यतापट्टि मसिनो घरहरू होइन यता चौकीदार बस्ने घरहरू होला सायद होइन यस्तो रहेको छ सो साथीहरूसँग भुइँ कटर यसरी रोपिएको छ मजाले ड्याङ लाएर यहाँ चाहिँ अलिकति खर्च गर्छन् होइन प्लास्टिकमाथि लाएर माटो मुनि होइन मलहरू त्यही अनुसारले यहाँको अलिकति खेती गर्ने तरिका अलिकति फरक छ हेर्नु सक्नुहुन्छ है यो चाहिँ भुइँ कटर खेती सानो बाटो रहेको छ होइन यतापट्टि सानो बाटो छ है साथीहरू हिँड्दै हुनुहुन्छ म पनि हेर्दै जान्छु होइन यता हेर्नुहोस् त मजाले कोलाघारी होइन यता अनि कोलाघारीसँगै यति मजाले भुइँ कटर खेती लगाएको छ यहाँ है आमामामालाई हेर्न सक्नुहुन्छ भुइँ कटर खेती कस्तो हरियाली होइन यता कोलाघारी पनि छ यता झाडहरू भइगयो होइन हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ वरिपरि चाहिँ जङ्गल है जङ्गल रहेको ठाउँ एकदम शान्त वातावरणमा सुनसान एकदम मनै कस्तो कस्तो हुन्छ होइन यस्तो शीतल ठाउँ होइन हाम्रै गाउँघर डुले जस्तो वरिपरि झारहरू भएको सानो रोड रमाइलो खालको छ ठाउँहरू हेर्न सक्नुहुन्छ म चाहिँ प्राय मर्निङ वक गर्दाखेरि चाहिँ होइन नयाँ नयाँ ठाउँ नै होइन साथीहरू पर हिँड्दै हुनुहुन्छ होइन म चाहिँ यहाँ अब होइन ब्लग बनाउँदा अलिक टाइम लाग्छ नि त होइन त्यही भएर चाहिँ म चाहिँ ब्लग बनाउँदै हिँड्दैछु यो चाहिँ नयाँ ठाउँ बिल्कुलै नयाँ ठाउँ हामी चाहिँ यहाँ आएदेखि पहिल्यै टेकेको थियौँ न आज आयौँ होइन पुरै झारघारी छ सो म चाहिँ एकदम हेर्नु त यस्तो मजाको घाँसहरू छ होइन अब गाई गोरु भैँसीहरू भएदेखि होइन अनि हाम्रो होटलमा कुहिरेहरूलाई चाहिँ पागल बनाउने यही त हो तपाईँहरू लजाउते पनि भन्छ होइन हाम्रो चाहिँ बुहारी झार पनि भन्छौँ हामी चाहिँ यसलाई बुहारी झार भन्छौँ होइन अनि लजाउते पनि भन्छ यसरी पनि बुझिन्छ आफ्नो आफ्नो ठाउँ अनुसारको चाहिँ हुन्छ होइन हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ एकदम यो लजाउती झार होइन एकदम बुहारी झारहरू रहेछ मजाको साथीहरू चाहिँ खेलिरहनु भएको छ एकदम भनौँ न यस्तो प्राकृतिक होइन सुन्दरता नेचुरल सुन्दरतामा रमाउनु अलग्गै आनन्द छ नि हो भने के छ रक्सी जाँड खाएर कोठाभित्र हल्ला गरेर बस्नुभन्दा होइन बरु थोरै समय छ भने त्यसो मर्निङ वक पनि हुने आफ्नो स्वास्थ्यले पनि राम्रो हुने होइन यसरी नयाँ नयाँ ठाउँहरू पनि हिँड्नु पाइन्छ हेर्नु पाइन्छ होइन त्यही भएर आज
साथीहरु हुन त अब राम्रो कामको लागि चाहिँ ढिलै सुरु गर्छ भन्छ हैन सुरुमा मैले एक्लै भन्दा पनि हामी दुई जनाले सुरु गरेको पनि वर्क हैन अहिले चाहिँ तीन जना भयो हैन अब भोलि पर्सिदेखि चार जना हुन्छ राम्रो कामको लागि चाहिँ अलिकति टाइम लाग्छ भन्छ नि सही हो एकदम 100% सही हो हैन त्यही भएर एकदम आनन्दको ठाउँ हेर्न सक्नुहुन्छ है चट्ट आमा वरिपरि डाँडा काँडा छँदै छ हैन साथीहरु पर जाँदै हुनुहुन्छ हैन म पनि जान्छु हामी चाहिँ अहिले एक लर्कन चाहिँ डुले रनिङ गरेको हो होइन अलिक थाक्यो त्यही भएर अहिले चाहिँ भिडियो बनाउँदै यस्तो मजाले हरियाली छ भने होइन किनकि यो मलेसियाको ठाउँमा चाहिँ पानी पर्नु चाहिँ तपाईँको एक दिन बिराएर दुई दिन बिराएर नभए भर्सक एक डेली नै पानी पर्छ होइन त्यही भएर हेर्न सक्नुहुन्छ एकदम लोभलाग्दो झारहरू यो दृश्य रहेको छ म तपाईँलाई घुमाएर देखाइदिन्छु हेर्नुहोस् हाम्रो साथीहरू चाहिँ पर पुगिसकेको छ म चाहिँ ब्लग बनाउँदै हिँड्दैछु होइन किनकि अब मलाई ब्लग पनि बनाउनु पर्ने हुन्छ होइन यो तल्लोपट्टिको दृश्य रहेको छ हेर्न सक्नुहुन्छ यता पनि झारै झार हो वरिपरि यस्तो रहेको छ पर चाहिँ हामी त्यहाँ पानट्याङ्की हो त्यो होइन पर देखिएको चाहिँ त्यहाँ चाहिँ हामी अघि गइयो हेर्न सक्नुहुन्छ यहाँ सानो घर हेर्नुहोस् कति मजाको हाम्रो गाउँघरतिर चाहिँ गोठ भयो जस्तो कि गाई बाख्रा पाल्नलाई गोठ बनाएछ यस्तो मजाको घर छ बनाएको छ होइन ठ्याक्कै गाउँघरकै याद आउने होइन यति मजाको कोला घारी रहेछ होइन अनि साइडमा रबर घारीहरू यताको बाटो हेर्नु त यी साथीहरू पर पुगिसकेको छ होइन म चाहिँ यता छु सो त्यस्तै गरी यहाँबाट देखिने गाउँहरू पर गाउँहरू हो होइन पुरै यस्तो रहेको छ सक्नुहुन्छ यहाँ चाहिँ सानो बाटोहरू छ थोरै सामानहरू आउजाउ गर्ने त्यति मान्छेहरू हिँड्दैन होइन त्यही भएर एकदम गाउँघर जस्तै फिल आउने ठाउँहरू रहेको छ उकाली ओराली गर्दै खोला नाला सागर तर्दै दुःख पीर बिर्सदै म आए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए यस्तो गाना गाएर आफ्नो गाउँघर आफ्नो देश कहिले फर्केर दिनु होला अमूल्य चिनो सम्हालियो साथी सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न आफ्नै गाउँ फर्कियो ओहो हस्त हजुर हस् त्यति भन्दै हाम्रो साथीले पनि हल्का दिइहाल्नु भयो उहाँको होइन गानाहरू सुनिहाल्नु भयो होइन परदेशीको पीडा परदेशमा कति पीडा हुन्छ भन्ने कुरो त अब होइन भोग्नेलाई थाहा छ होइन तर पनि अब हाँसेर हिँड्नु परेको छ नत्र भिडियो राम्रो आउँदैन होइन अब अलिकति भिडियोको लागि भए पनि हाँस्नुपर्ने हुन्छ मुस्कानहरू दिनुपर्ने हुन्छ होइन अब पीर व्यथा भनेको त आफ्नो मनमा थाहा छँदैछ होइन जिन्दगी जिउने क्रममा उत्तर चढाव त कसलाई नहोला र संसारभरि सबैले छ नि होइन के टेन्सन लिने यार जिन्दगी चल्दै गर्छ होइन समय बित्दै गर्छ हेर्नु सक्नु सिरु यो चाहिँ एकदम हेर्नु सक्नु साथीहरू सिरु घारी छ सिरु घारी होइन यसले चाहिँ पहिला हाम्रो गाउँतिर चाहिँ घर पनि छाउँथे होइन अझ यो भैँसीलाई काटेर दिँदाखेरि त आमामा कति दुध दिन्थ्यो होला है यस्तो मजाको चाहिँ यो जङ्गल सिरु घारीमा आइपुगेको छ आज होइन मजाको ठाउँ छ सिरु घारी छ हाम्रो साथीहरू अनुसन्धान गर्दै हुनुहुन्छ होइन मलेसियाको यो सिरु हो कि होइन भनेर किनकि यहाँ हाम्रै नेपालमा भए जस्तै पनि कति खालका हुन्छन् होइन थाहा हुँदैन रुख त्यस्तै भए पनि ल साथीहरू पत्ता लगाउनु होला यो सिरु हो कन्फर्म होइन कन्फर्म सिरु हो किनकि यहाँ चाहिँ हाम्रो ल आजको एकदम नयाँ ठाउँको होइन नयाँ ठाउँको चाहिँ मर्निङ वक भयो होइन एकदम आज रोडमा अलिकति बिजी भएको कारणले गर्दा हामी यो भित्रपट्टि छिरौँ रमाइलो रहेछ होइन ठाउँहरू है ओहो रुममा बसेर के पाइन्छ यार होइन मोबाइल खेल आयो बस्यो यसो बाहिर निस्क्यो भने संसार हिँड्छ अलिकति ज्यानले पनि अक्सिजन पाउँछ अलिकति राम्रो प्राकृतिक होइन अलिक भा अलिक बढी बाँचिन्छ कि भन्ने पनि हुन्छ नि त होइन एकदम फ्रेस अब त व्यास भन्छ यहाँको कुरा भाषामा चाहिँ होइन
बानी नै भइसक्यो हैन यसो डुल्ने भन्ने एक घंटा जस्तो चाहिँ यसो मच्छरले पो त्यो हैन त्यो बुवारी झारेन यसो यहाँ चाहिँ झारहरु पनि विभिन्न हुन्छ एउटा तितेपाती जस्तै हुन्छ हैन तर तितेपाती सेम हुन्छ तर यहाँ चाहिँ अब सब्जी खान्छ तर त्यो तितेपाती हैन त्यही भएर हामीले चाहिँ एकदम मजाले चेक गर्नुपर्ने हुन्छ हैन ल हामी मेन रोड आइपुग्न आँट्यौँ अब होइन भित्रको बाटो हामी लगभग अब सक्न आँट्यौँ सो आज एकदम रमाइलो भयो हामी तिनजना पनि भयौँ होइन भित्रको बाटो पनि गयौँ अब हाम्रो एक घन्टा टाइम पास पनि भयो सो हाम्रो मनी वक साथै यता नयाँ नयाँ ठाउँको दृश्यहरू हाम्रो साथी मार्फत पनि मैले चाहिँ साथीहरूलाई पनि देखाउनु पाएँ एकदम खुसी लाग्छ मलाई होइन खासै छ सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ लाइक गरिदिनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ भन्ने पुनः आशा गर्दछु यस्तै छ यतापट्टि हेर्नुहोस् यो यतापट्टि चाहिँ यो यो त के हो यो टिनको घर बनाएको चाहिँ के हो यो ओके यो चाहिँ साथीहरू यहाँ चाहिँ अब होइन मल बनाउने ठाउँ रहेछ है अर्ग्यानिक मल बनाउने ठाउँ चाहिँ यो बनाएको रहेछ यता होइन यता भइगयो ल छौ छौ ठिक छ अब हामी मेन रोड आइपुग्न आँटिसक्यौँ होइन आज हाम्रो साथीले पनि साथ दिनुभएको छ हामीले दुईजना साथी तिनजना भयौँ होइन एकदम ठिक छ सो एकजना साथीको भोलि छुट्टी छ त्यही भएर हामी अब एटेन्ड गर्नु पाइँदैन अब दुई चार दिन फेरि हामी दुईजना मात्रै हुन्छौँ अब हाम लगभग अब मेरो नाइट ड्युटी पनि होइन हाम्रो दुई दिन छ त्यसपछि फेरि हामी मर्निङ वक इभिनिङ वक आउनु पर्ने हुन्छ होइन अब डे ड्युटी सुरु भएपछि होइन इभिनिङ वक सुरु हुन्छ होइन अहिले चाहिँ मर्निङ वकै हो राति ड्युटी हुँदाखेरि यसरी चाहिँ टाइमहरू म्यानेज गर्नु परेको छ विदेशमा है त्यही भएर सम्पूर्ण साथीहरूले म के भन्न चाहन्छु भने अलिकति आफ्नो समयलाई चाहिँ एकदम सदुपयोग गर्नुहोला चिन्नुहोला होइन एउटा सेड्युल बनाएर चाहिँ हिँड्नुहोला हरेक काममा खानु बस्नु सुत्नु उठ्नु घुम्नु होइन त्यसो गर्दाखेरि एकदम राम्रो हुन्छ त्यसैले सम्पूर्ण साथीहरूलाई आजको ब्लग चाहिँ यति नै है भोलि फेरि म नयाँ ब्लग लिएर आउनु नै सुत्नु पर्छ मको लागि अलिकति दिनुहोला नमस्कार सम्पूर्ण साथीहरूलाई के बाई